इमानदार मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी यो टेलिभिजनको समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ दर्शकबिन म विक्रम श्रेष्ठ मुखमा राम राम बगलीमा छुरा आवरणमा समाजसेवी भित्र भित्रै अर्कै धन्दा रूप र व्यवहार बिल्कुल फरक भएका पात्र विषय र प्रवृत्तिबारे समय चक्रले अनवरत फरक फरक सामग्रीहरू प्रस्तुत गरिरहेकै छ आजको सन्दर्भ पनि यस्तै परेको छ कोरोना महामारीबाट जोगिन सरकारलाई हजार लाख होइन करोड नै सहयोग गर्ने भाटभटेनी सुपर स्टोरका सञ्चालक मिन बहादुर गुरुङको असली कारोबार सोमबार छताछुल्ल भएर पोखियो भाटभटेनीका वस्तुमा आफैले मूल्य कायम गर्ने र सोझा उपभोक्तालाई लुट्न सके जति लुट्ने धन्दा भइरहेको पाइएको छ 120 रुपैयाँ पर्ने लाखमरीलाई 220 रुपैयाँ ठट्टाइरहेको रहेछ भाटभटेनीले एउटै छानामुनि धेरै माल वस्तु पाइने भनेर उपभोक्ताहरू भाटभटेनी प्रवेश गर्छन् तर थाहा छैन कति उपभोक्ता ठगिएर फर्किन्छन् यो हेर्नुहोस् लकडाउनको बेला कर्मचारीलाई 50% अतिरिक्त भत्ता दिएर सुपर स्टोर खोलेर समाज सेवा गरेको दावी गर्ने भाटभटेनी सुपर स्टोरको वास्तविक धन्दा उजागर भएको छ भाटभटेनीको नक्साल स्थित मुख्य स्टोर अधिकतम खुद्रा मूल्यमा झन्डै 7% बढी मूल्यको ट्याग टाँसेर उपभोक्ता ठगिरहेको अवस्थामा फेला परेको छ 120 रुपियाँ पर्ने लकमरीको प्याकेटमा भाटभटेनीले आफ्नै बेग्लै ट्याग टाँसेर 220 रुपियाँ अङ्कित गरेर बेचेको भेटिएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले भाटभटेनीलाई 3 लाख रुपियाँ जरिवाना तिराएको छ भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले केही दिन अघि मात्रै पनि कोरोना भाइरस विरुद्ध लड्न केन्द्र सरकारलाई 1 करोड रुपियाँ र सुदूरपश्चिम प्रदेशलाई 25 लाख रुपियाँ दिएर समाजसेवीका रूपमा प्रस्तुत हुने प्रयास गरेका थिए यस्तो प्रयासको केही साता बित्न नपाउँदै 120 रुपियाँको सामानलाई 220 रुपियाँमा बिक्री गरिरहेको अवस्थामा भाटभटेनी सरकारी अनुगमन टोलीको फन्दामा परेको छ हो छुट्टै भाटभटेनीको लेभल टाख्नु भएको थियो लाखमरी जो उत्पादक कम्पनीले त्यसमा 120 भनेर टाँसेको छ एमआरपी र त्यसको तौल समेत होइन र भाटभटेनीले आफ्नो चाहिँ प्राइस ट्याग टाँसेको छ 220 भनेर र बिक्री गर्दा उहाँहरूले ग्राहकबाट 220 नै लिनुभयो हामी पनि त्यो किन्यौँ आवरणमा समाज सेवा गरेको जस्तो देखाउने युवाहरूलाई रोजगारी दिएर राष्ट्रकै सेवा गरेको भनेर सम्मान र खादा पनि पहिरिँदै हिँड्ने भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङको वास्तविक धन्दा पछिल्लो समय एकपछि अर्को गरी बाहिरिँदै आएको छ 120 रुपियाँको लखमरीमा 100 रुपियाँ नाफा राखेर नयाँ मूल्य टाँस्ने अनि बिक्री गर्ने भाटभटेनीको यो कर्म झुकिएर वा अन्जानवश भएको हो भन्ने ठाउँ पनि अब रहेन किनभने भाटभटेनीको मनोमानीको यो पहिलो वा दोस्रो घटना पटक्कै होइन हामी आदेश दिएका छौँ त्यो उहाँहरूलाई बिक्री नगर्न र एक्ज्याक्ट मूल्यमा बिक्री गर्न हामीले आदेश दिइरहेका छौँ राजनीतिको फोहोरी खेलमा रमाउने नेपालका नेताहरूलाई आफ्नो गोजीमा राखेपछि यो मुलुकमा जे गर्दा पनि हुन्छ भन्ने पैसावालाहरूको भ्रम बेला बेला टुट्ने गर्छ संयोगले यसपटक भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङको मामिलामा पनि यस्तै भइरहेको छ ललिता निवासको सरकारी जमिन भूमाफियासँग मिलेर खरिद बिक्रीमा संलग्न भएको भनेर मिनबहादुर अख्तियारको पन्जामा परिसकेका छन् विशेष अदालतमा उनको मुद्दा चलिरहेको छ अहिले फेरि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले भाटभटेनीको मुख्य स्टोरमै छापा मारेर तोकिएको भन्दा बढी मूल्य असुल्ने कार्य गरिरहेको फेला पारेको छ 120 रुपियाँको लखमरीमा झन्डै 7% नाफा कुम्ल्याउन खोज्ने भाटभटेनी अर्को देशबाट खरिद गरी ल्याएका सामग्रीमा अझै कति नाफा राख्छन् होला नेपालमै उत्पादन भएका माल वस्तुमा त झन्डै 7% नाफा राख्ने भाटभटेनी नेपालको सबैभन्दा प्रभावशाली र ठुलो सुपर स्टोरमा गनिन्छन् यसका धेरैवटा शाखाहरू पनि छन् छोटो समयमा भाटभटेनीले आफ्ना शाखाहरू विराटनगरदेखि नेपालगञ्जसम्म विस्तार गरेको छ राजधानीमै पनि धेरैवटा शाखा छन् नाफा आर्जन गर्नु र त्यसलाई पुनः लगानीमा रूपान्तरण गर्न लामो समय लाग्छ तर भाटभटेनीको अस्वाभाविक वृद्धि देखेर धेरै मानिसहरू आश्चर्य मान्ने गर्दथे यस्तो आश्चर्य मान्ने र मनमा जिज्ञासा पालेर बस्नेहरूले जवाफ पाएका छन् लिनुपर्ने भन्दा धेरै गुणा बढी नाफा लिने र उपभोक्ता ठग्ने धन्दामा लागेपछि आर्थिक उन्नति गर्न गाह्रो नहुने रहेछ
कुनै बेलाका नेपाल बैंकका साधारण जागिरी मिनबहादुर गुरुङको भाटभटिनीमा कालो धन प्रयोग भएको भनेर अड्कलबाजी पनि हुने गर्दथ्यो। कालो धन प्रयोग भएको छ कि छैन भन्ने विषयमा नेपालको सरकारी निकायले वास्ता गरेको छैन। कालो धन भए नभएको पुष्टि हुन बाँकी भए पनि भाटभटिनीमा कालो धन्दा चाहिँ हुँदो रहेछ भन्ने यति बेला आएर घाम झैं छर्लङ्ग भएको छ। भाटभटेनीको वास्तविक कारोबार यस्तै रहेछ। भाटभटेनीमा हरेक वस्तु महँगा हुन्छन् भन्ने आम गुनासो पहिलेदेखि नै थियो, तर कुन कुन वस्तु के कसरी महँगो भयो भन्ने ठ्याक्कै विवरण प्राप्त हुँदैन थियो। आफ्नो महँगा माल सामान उच्च गुणस्तरको भन्दै भाटभटेनीले बहाना बनाउन पाउँथ्यो, तर सोमबार उम्किनै नसक्ने गरी भाटभटेनी फसेको छ। 120 रुपियाँको मिठाईमा त 100 रुपियाँ नाफा राख्छ भने यो सुपर स्टोरले आम रूपमा मूल्य थाहा नहुने गरी वस्तुमा कतिसम्म लुटेको होला? आफै विचार गर्नुहोस्। बडो दुःखले रगत पसिना गरेर कमाएको पैसा एयर कन्डिसन चलाएर पसल थाप्नेहरूले थाहै नपाई रित्याइदिँदा रहेछन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो ब्रेकपछि। गुलियो मिठाईमा टर्रो कारोबार गर्ने भाटभटिनी सुपर स्टोर यसपटक कानुनको फन्दामा परेको छ। भलै 3 लाख रुपियाँ यो सुपर स्टोर सञ्चालन गर्नेका लागि ठुलो कुरा होइन, तर 3 लाख जरिवाना भाटभटिनीको असली कारोबार देखाउन पर्याप्त छ। काठमाडौँवासीका लागि यो प्रिय रहेको नेवारी मिठाई लाखमरीको मूल्य आम रूपमा मानिसहरूलाई थाहा हुन्छ। सबैलाई थाहा हुने वस्तुको बिक्रीमा त भाटभटिनीले भर सक्कै पारेर ठग्न खोज्छ भने बाँकी माल वस्तुमा केसम्म गर्ला? भाटभटिनीले बेच्ने विदेशी वस्तुको मूल्यमा अब सर्वसाधारण उपभोक्ता होसियार हुनुपर्ने अवस्था आएको छ। हर कोहीले अब भाटभटेनी प्रवेश अघि सोच्नै पर्ने भएको छ, कतै म आज ठगिने त होइन? लकडाउनको बेला नक्साल स्थित भाटभटेनी सुपर स्टोरमा कुल लाखभरि खरिद गर्न गए होला, कसले उजुरी दिएर भाटभटेनी जरिवाना तिर्नुपर्ने स्थितिमा पुग्यो होला भन्ने हामीले खोजी गर्दै जाँदा केही तथ्यहरू फेला परेका छन्। नक्साल स्थित भाटभटेनी सुपर स्टोरमा लाखभरि खरिद गरेका व्यक्तिले आफू ठगिएको थाहा पाएपछि सोमबार बिहान वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको इमेल मार्फत एउटा उजुरी गरेका थिए। उजुरीमा लाखभरि खरिद गर्दा तिरिएको मूल्य, बिल आदि विवरण उल्लेख गरिएको थियो। उत्पादकले तोकेको अधिकतम मूल्यमा स्टिकर टाँसेर भाटभटिनीले 120 को लाखमरीलाई 220 रुपियाँ बनाएको थियो। लाखमरी खरिद गर्ने सचेत उपभोक्ताले यो चाल पाएपछि उनले भाटभटिनी विरुद्ध विभागमा उजुरी पठाए। हिजो हामी कल सेन्टरमा काम गर्दा गर्दै लास्टहरूतिर खबर आयो, एउटा भाटभटिनीले मलाई ठग्यो भनेर एकजना उपभोक्ताले उजुरी गर्नुभयो, कल सेन्टरमा टिपाउनु भयो। 120 पर्ने लाखामरी यो नेवारी मिठाई हो, त्यसको 220 लियो भन्नुभयो र हामी म आफै यहाँको टिम लिएर गएँ। त्यहाँ उसले ग्राहकले जेमा ठगिएको भनेको हामी त्यो हेऱ्यौँ, खोज्यौँ र हामी आफै पनि किन्यौँ। नचिनिने गरेर मैले मेरो कर्मचारीले किन्न लगाएँ, उहाँहरू त्यही प्राइस लगाउनु भयो। त्यो पुराण भइसकेपछि उहाँ जो ग्राहक ठगिनु भएको थियो उहाँले पनि हामीलाई भाइबरबाट फोटो र बिल पठाउनु भयो र त्यहाँको तत्काल भाटभटेनीमा हामी कुरा गऱ्यौँ र त्यहाँ बसेर काम गर्ने जो इन्चार्ज हुनुहुन्छ उहाँलाई बोलाएर कुरा गऱ्यौँ। विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीसम्म उजुरीका विषयमा छलफल भएको बुझिएको छ। विभागमा भाटभटेनी विरुद्ध आएको उजुरीका सम्बन्धमा छलफल पनि भयो। छलफलपछि उजुरीमा उल्लेख गरिएको विवरण र वास्तविक वस्तुस्थिति नबुझी भाटभटेनीलाई कारवाही कसरी गर्ने भन्ने विषयमा विभागका कर्मचारीहरूले आन्तरिक तयारी गरे। उजुरीका सम्बन्धमा छानबिन गर्ने निष्कर्षसहित विभागको टोली नक्साल स्थित भाटभटेनी सुपर स्टोर पुग्यो। सुरुमा विभागका कर्मचारीहरू नै ग्राहक बनेर भाटभटेनी प्रवेश गरे। एक कर्मचारीले 2 प्याकेट लाखमरी खरिद गरे। 2 प्याकेट लाखमरीको 440 रुपियाँको बिल भाटभटेनीका कर्मचारीले विभागका कर्मचारीलाई थमाइदिए। त्यसपछि भाटभटेनीले ग्राहक ठगी गरेको स्पष्ट नै देखियो। त्यसपछि लाखमरी राखिएको ब्यागमा गएर कर्मचारीहरूले हरेक प्याकेटमा मूल्य निहाल्न थाले। प्रत्येक प्याकेटमा अधिकतम खुद्रा मूल्य 120 नै लेखिएको थियो, तर भाटभटेनीले चलाकी गरेर 120 रुपियाँ छोपेर आफ्नो नयाँ स्टिकर टाँसेर त्यसमा 220 रुपियाँ अङ्कित गरेको थियो। विभागका कर्मचारीहरूले नियम विपरीत आफू खुसी किन मूल्य राखेको भनेर त्यहाँ रहेका कर्मचारीहरूलाई सोधे। बिल काट्ने कनिष्ठ कर्मचारीहरूले सुपर स्टोरका म्यानेजर सहितलाई बोलाए। भाटभटिनीका माथिल्लो तहका कर्मचारीहरूले भुलवश स्टिकर टाँसिएको भन्दै माफी गरिदिन आग्रह गर्न थाले। उहाँले भन्दा चाहिँ हामी झुक्क्यौँ,
अन्जानमा भन्ने कुराहरू गर्नुभयो, तर उपभोक्ता ठगिसके, त्यत्रो अरू सामान छ उहाँहरूलाई हामीले त्यो अरू सामान अब बढी मूल्य लिएर नबेच्न अनुरोध गऱ्यौँ। हामीले त्यसमा आदेश पनि दियौँ उहाँहरूलाई अब ती सामान चाहिँ एमआरपीभन्दा बढी मूल्य नबेच्न भनेर, र तत्काल हामीलाई उपभोक्ता संरक्षण ऐन 2075 दिएको अधिकार प्रयोग गरेर अधिकतम जरिवाना हामी 3,00,000 जरिवाना गऱ्यौँ। त्यो हो हिजोको कुरा। र उहाँहरूले अब 7 दिनभित्र विभागमा आएर ब्याङ्कमा दाखिल गरेको भाउचर यहाँ पेस गर्ने, र अब हामी चाहिँ यस्तो क्रियाकलाप गर्दैनौँ भनेर उहाँहरूले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ। त्यो 1 हप्ताको म्याद हामी दिएका छौँ। तर भुलवश स्टिकर टाँसिएको भए एउटा वा दुईवटा प्याकेटमा त्यस्तो हुनु पर्थ्यो, तर स्टोरमा भए जति सबै लाखभरिमा भाटभटिनीका कर्मचारीहरूले नै नयाँ स्टिकर टाँसेर नयाँ मूल्य कायम गरेका थिए। भुलवश कुनै एकमा मूल्य फरक पर्दा तार्किक कारण मानेर माफी दिन वा सचेत गराएर विभागले भाटभटिनीलाई छाड्न सक्दथ्यो। लाखभरिको मूल्य हेर्दा हरेक प्याकेटमा 100 रुपियाँ नै नाफा राखेर आफू खुसी नयाँ मूल्य राख्ने अपराध गरेको देखिएपछि विभागले भाटभटिनीलाई कारवाही गर्ने निष्कर्ष निकाल्यो। भाटभटिनीका कर्मचारीहरूले एउटा सामानमा टाँस्नुपर्ने मूल्य लाखभरिमा भुलवश टाँसिएको कारण पनि दिए। अनजान बस नै यस्तो भएको मान्य हो भने पनि यसबाट उपभोक्ता नठगिने ग्यारेन्टी हुँदैन थियो। भाटभटिनीबाट थप अरू मानिसहरू पनि ठगिने सम्भावना प्रबल थियो। यही मौकामा विभागका कर्मचारीहरूले 3,00,000 रुपियाँ जरिवाना तोकिदिए। एक प्याकेट लाखभरिबाट 100 रुपियाँ मुनाफा खान खोज्दा भाटभटिनी 3,00,000 रुपियाँ जरिवाना तिर्ने अवस्थामा पुगेको छ। करोडौँ रुपियाँ दान उपहार र चन्दामा बाँड्न सक्ने क्षमता भएका भाटभटिनीका सञ्चालक मिन बहादुर गुरुङका लागि यो 3,00,000 रुपियाँले केही फरक पार्दैन भन्ने स्पष्ट छ। तर यो घटनाले भाटभटिनी सोझा सिधा उपभोक्ताका लागि जोखिम रहित छैन भन्ने चाहिँ देखाएको छ। अबदेखि भाटभटिनीमा किनमेल गर्न जानेहरूले पनि सचेत हुनुपर्ने देखिन्छ। 3,00,000 जरिवाना भाटभटिनीका लागि तोकिएको छ। यसको सिधा अर्थ हो भाटभटिनीले गर्ने व्यापार सङ्ग्लो छैन, सफा छैन। उपभोक्ता ठग्ने र आफ्नो नयाँ शाखा खोल्ने दाउमा हुँदो रहेछ यो सुपर स्टोर। एक प्याकेट मिठाईमा त 100 रुपियाँ सोझै बढाउने भाटभटिनीले अरू वस्तुमा कति ठगेको होला, कति झुक्क्याएको होला। सोझा उपभोक्ता ठग्ने भाटभटिनीको एक एक छानबिन होस्। थप प्रसङ्गसहित आउनेछौँ ब्रेकपछि। भाटभटिनीका सञ्चालक मिनबहादुर गुरुङ सरकारी सम्पत्ति हिनामिना गर्ने समूह मध्येका एक हुन् भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दावी गरेको छ। गुरुङको हिमचिम नेकपासँग निकट भूमाफियाहरूसँग थियो। त्यही हिमचिमका कारण उनले ललिता निवासको जमिन हात पारेका थिए। त्यही जमिनमा अहिले पनि भाटभटिनी सुपर स्टोरको गोदाम छ। लकडाउनको बेला सरकारले समेत भाटभटिनीका शाखाहरू सञ्चालन गर्न दिने ससाना स्टोर र किराना पसल सञ्चालकहरूलाई तर्साएर थर्काएर बन्द गर्न लगाउने नीति लिएको छ। उपभोक्ता झुक्क्याउनेदेखि सरकारलाई फकाउने विद्यासम्म जानेको भाटभटिनीको अहिलेको कारोबारलाई कानुनको तराजुमा राखेर हेर्दा कस्तो देखिन्छ त यो हेरौँ। 120 रुपियाँको लखमरीलाई 220 रुपियाँ लिएर बिक्री गरिरहेको अवस्थामा फेला परेपछि भाटभटिनीलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 3,00,000 रुपियाँ जरिवाना गरेको छ। लिनुपर्ने भन्दा पनि बढी मूल्य लिएपछि भाटभटिनी दण्डित भएको छ। 3,00,000 रुपियाँ जरिवाना तिरेको भौचर लिएर विभागमा उपस्थित हुनुबाहेक भाटभटिनीका लागि तत्काल अर्को विकल्प छैन। लिनुपर्ने भन्दा बढी मूल्य लिनेलाई कारबाही गर्ने वा यस्तो कार्य गर्नेका सम्बन्धमा नेपालको कानुनले चाहिँ के भन्छ त? ऐनमा भएको प्रबन्ध अनुसार व्याख्या गर्ने हो भने भाटभटिनीले उपभोक्ता लुट्ने काम मात्र गरेको पक्कै होइन। कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार त भाटभटिनीले कालो बजारी नै गरेको देखिन्छ। यो ऐनको खण्ड 2 कमा लेखिएको छ, नेपाल सरकारले मूल निर्धारित गरिदिएकोमा सो मूलमा र नेपाल सरकारले मूल निर्धारित नगरेकोमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको माल वस्तुको उत्पादक आयातकर्ता वा मुख्य वितरकले निर्धारित गरेको मूलभन्दा बढी मूल लिई कसैले कुनै माल वस्तु बिक्री गरेमा सो माल वस्तुको लिएको मूल फिर्ता गराई सो माल वस्तु जफत गरी निजलाई 1 वर्षसम्म कैद हुनेछ र 10,00,000 रुपियाँसम्म जरिवाना समेत हुन सक्नेछ। यही ऐनमा यस्तो कार्य गरे गराएमा कालो बजार गरेको ठहर गरी कैद र 10,00,000सम्म जरिवाना हुने उल्लेख गरिएको छ। लखमरीको उत्पादकले निर्धारण गरेको लखमरीको अधिकतम खुद्रा मूल्य 120 थियो।
यसमा भागबटिनीले आफू खुसी 100 रुपियाँ थप नाफा राखेर बिक्री गरेको थियो। अधिकतम खुद्रा मूल्यमै भागबटिनीले नाफा पाइसकेको हुन्छ। त्यतिमै पनि नपुगेर एक प्याकेटमै 100 रुपियाँ नाफा ल्याउन नयाँ स्टिकर टाँसेर भागबटिनीले पठ्याइ गरेको थियो। उहाँहरू आफैले अनुरोध गर्नुभएको थियो, हाम्रो मिस्टेकको कुरा भएर सम्झाइदिनुपर्छ, हामीलाई मौका दिनुपर्छ भन्नुभएको थियो। कानुन बमोजिम गल्ती भइसकेको कुराहरूमा कानुन बमोजिम कारवाही गर्नुपर्ने हुन्छ। हामीले ठुला अथवा साना भन्दा होइन, अपराधको प्रकृति अनुसार त्यसको गम्भीरताको आधारमा कानुन बमोजिम दण्ड गर्ने हो। सानाले पनि लुट्न ठग्न बदमासी गर्नु भएन, ठुलाले पनि भएन। हामीले ठुलो हाउस अथवा सानो हाउस भनेर हामी भन्दैनौँ। जसले बदमासी गरिरहेको छ त्यसकोमा जाने हो। उत्पादकले तोकेको भन्दा बढी मूल्य लिनेलाई 1 वर्षसम्म कैद हुनेछ र 10 लाखसम्म जरिवाना हुने कालो बजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐनमा भएको व्यवस्था अनुसार त भागबटिनीले कम सजाय पाए देखिन्छ। किनभने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले भागबटिनीलाई 3 लाख रुपियाँ मात्रै जरिवाना तोकेको छ। यही अपराधलाई प्रहरी तर्फबाट मुद्दा चलाउने हो भने भागबटिनी विरुद्ध पनि 10 लाख जरिवाना र 1 वर्ष कैदको माग दावी हुन सक्ने देखिन्छ। यो अर्थमा पनि भागबटिनीले केही राहत पाएको छ। लकडाउनको समयमा सुपर स्टोर खोलेर स्वच्छन्द व्यापार गरिरहेको भागबटिनीका सम्बन्धमा यस अघि नै विवाद भइसकेको छ। अरू साना स्टोर र किराना पसल बन्द गराउने र भागबटिनीलाई राज्यकै संरक्षणमा खुल्ला गर्न दिएको भन्दै धेरैले आक्रोश व्यक्त गरेका छन्। अरू साना पसलहरूमा 4 जना जम्मा हुँदा कोरोना सर्ने भनेर बन्द गराउने तर भागबटिनी खुलेआम सञ्चालन गर्न दिने सरकारको दोहोरो मापदण्ड विवादमा परिसकेको छ। तर पनि भागबटिनीका अधिकांश शाखाहरू सञ्चालन नै छन्। अब त भागबटिनीका शाखाहरू सञ्चालन हुनुभन्दा पनि उपभोक्ता कसरी कति कति रुपियाँमा ठगिए भन्ने मामिला बढी गम्भीर बनेको छ। भागबटिनीले जे जस्तो कर्म गरेको छ कानुनको परिभाषामा यो कालो बजारी पनि हो। भागबटिनीमा कालो धन मिसिएको भन्ने चर्चा त पुरानै चर्चा हो। यो चर्चा पुष्टि भइसकेको छैन, तर कालो बजारीसँग चाहिँ अब भागबटिनी जोडियो। व्यापारका नाममा कालोबजारी गर्न सुहाउला त समाजमा इज्जत प्रतिष्ठा कमाएको छु भनेर दावी गर्ने व्यवसायीले। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।